कति 400 रुपये 400 यहाँदेखि त्यहाँ गएको ए भगवान हो ल भरे हेर्नु ल भिडियो आकर्षी हजुर हो आकर्षी ए जाऊ यता आउनु पर्ला हजुर यता जान पाउँदैन हेलो हजुर कता थोरै माथि Na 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 अहिले चाहिँ बिहानको 10:15 गइसक्यो। सो गुड मर्निङ माई युट्युब फ्यामिली, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। अनि अहिले चाहिँ कहाँ छु भन्दा ठ्याक्कै यो पुरानो बानेश्वर चोक टक्कै पुग्न लाग्यो, पुगे भन्दा भयो होइन। अनि मौसमको कुरा गर्नुपर्दाखेरि घाम आज एकदमै कम लागिरहेछ भन्दा पनि घाम लागेको खासै छैन होइन। सो हल्का चिसो चिसो फिल भइरहेछ। अनि त्यही हो, न्यू डे न्यू भ्लग होइन। आज पनि फेरि अर्को नयाँ दिनको सुरुवात। मेरो प्यासेन्जरको लोकेसन चाहिँ कहाँ हो भन्दा यहाँदेखि अलिकति पर रहेछ, त्यहाँदेखि 350 मिटर परतिर रहेछ। अब हेरौँ मेरो प्यासेन्जर कस्तो पर्नुहुन्छ, बोल्ने पर्नुहुन्छ कि चुपचाप बस्ने टाइपको पर्नुहुन्छ होइन। जानुपर्ने चाहिँ कहाँ हो, यो साम्बाला होटलतिर हो कि क्या, साम्बाला होटलभन्दा अलिक मासतिर रहेछ। हजुर हो र फलफु हुन्छ बस्नुहोस्। अलि ढिलो आए कि म हजुर के जबमा जाँदै गर्नुभएको? कति बजे हजुरको जब, कति बजेबाट? ए 10:20 भइसक्यो यहीँ। गाली गर्दैन ढिलो जाँदा? खोलाको बाटो राम्रो हुन्छ। खोलाको बाटो जानुभन्दा एकैचोटि धुम्बारै निस्किन ठिक हुन्छ होला। अनि पढ्दै पनि हुनुहुन्छ कि जब मात्रै? ए बाहिरको लागि प्रोसेस। नेपालको यङ्स्टरहरू सबै विदेश गएर सक्ने भए। खोकी राख्नु भएको रहेछ, चिसो लाग्यो जस्तो छ। अनि बाइकमा चढिराख्नु भएको छ। बाइकमा चढ्यो भने त फेरि यो चिसो त कहिले निको हुँदैन नि। यो गल्ली चाहिँ म नहिँडेको गल्ली रहेछ हौ। ए यहाँ निस्किँदो रहेछ यो गल्ली, ठ्याक्कै यहाँ निस्किँदो रहेछ। अब हामी कता, राइट हो? राइट लेफ्ट, यो माथि लेफ्ट। यही गेट हो ल। आज त हजुरलाई त एकदमै लेट भयो। वेलकम। हेलो भाइ, हजुर म लोकेसनमा, तपाईँ कता हो? हो अफलाइन राइडरहरू त टन्नै हुनुपर्ने त, यहाँ अफलाइन सोध्नु भएन? कति 400 यहाँदेखि त्यहाँ गएको ए भगवान्। त्यो हाम्रो अहिलेको त्यो एउटा ऊ मिनी त्यो हाम्रो एउटा मिनिस्टरले भनेको क्या खानु घिच्न त भएन नि यार। कस्तो भनेको त अनि यहाँदेखि त्यहाँ 400 रुपैयाँ त म भनेको ल ल ठिक छ म त उसले के भनेन दाइ के म गाउँबाट आएको जस्तो सोच्नु भयो कि अति हो नि त अनि यार 100 रुपैयाँ लाग्ने ठाउँमा 400 रुपैयाँ भन्दिनु यार केटाहरु त ल 150 रुपैयाँ भनेको भए ठिकै थियो हैन 250 ट्याक्सीमा जान्छ हैन 400 भनेको मान्छे यार ल 150 रुपैयाँसम्म भन्दा केही बात थिएन अफलाइन हो हैन अलिकति ठग्यो भन्दाखेरि केही चित्त बुझ्थ्यो नि त तर त्यो 400 रुपैयाँ भनेको त ठगेको हैन के त्यो त लुटेको हो के आम्मा टक्क मोबाइल निकालेर भिडियो बनाएर सोध्नु नि फेरि दाइ फेरि भन्नु त कति अरे त्यहाँदेखि त्यहाँ गएको भनेर दाम ए दाइले किन झाउ गर्ने हैन माकाडक्स अति कलंकीमा 800 रुपैयाँ मागिराथे भाइ आम्मा चार्जरको डोरा आयो फोन पनि अफ मेरो भाइ हैन हुन्छ नि त हैन अलिकति पाँचबारी जाने थिए अनि हुन्छ कति लिने 800 रुपैयाँ लाग्छ म भनेको प्लेनमा लिएर जान लगे कि बाइकमा लिएर जान्छौ बितै दाइ रोक्ने है त्यतै हो ल यो भनिराछ के हस्पिटल ए ए पिताको मेपमा छैन फेरि ए ए के झगडा हो हो नि मेरो गल्ती रहेछ नि पा ल सब्स्क्राइब गर्दिनु है केटाहरु ल अनि के हो केटाहरुको आज सरस्वती पूजा भएन हो हो ल भरे हेर्नु ल भिडियो ट्याक्कै 6 बजेदेखि 7 बजे बिचमा अपलोड हुन्छ भरे साँझको। हेलो हजुर खोइ कता हो र ल है भरे ओके ल हजुर यहाँबाट भित्र ल हजुर वेलकम आकर्षी हजुर हो आकर्षी ए जाउँ हजुर भयो मैले त झन् यो 2जना बहिनीलाई सोधिरा ए पुतली सडक हैन हामी जाने यो टाइममा त राइडरहरु पाउँदैन रहेछ हैन यो त राइडरहरु पाउन गाह्रो हुन्छ यो टाइममा यो त यो टाइममा र अर्को कति बजे भन्दाखेरि 10 प्लस भइसकेको छ 9:30 9:45 तिर चाहिँ पाइरा हुन्छ त्यसपछि चाहिँ सबै यहाँतिरको राइडरहरु बोकेर उता भित्र छिरिहाल्छ होला अनि त्यसपछि खाली। अनि अहिले कति कामले हिँड्नु भएको कति कामले जाँदै गर्नुभयो कति कामले जाँदै गर्नुभएको अहिले अफिस अनि 12 बज्न लाग्यो त आफ्नै आफ्नै अफिस हो कि जब हो आफ्नै अफिस हो कि जब हो इन्ट्रान्स प्रिपरेसन गर्दा ए ए केमा हो र कन्सल्टेन्सीमा आम्मा चोकदेखिको लाइन रहेछ यार त कति धेरै जाम हो क्या यो बाटो त्यही त नि यो यताबाट जाने आँखाले भ्याइन्जेलसम्म जाम छ त सधैँ इन्ड्राइभर गरेर आउनुहुन्छ तपाई? हजुर अ बाह्र साल जति इन्ड्राइभै गर्छु। ए ए भनेपछि त इन्ड्राइभरमा हजुरको त टन्नै खर्च हुने रहेछ महिनामा। मेरो प्राइस सबैले दिइ भएन। गाडी चढ्न हजुर लाग्छ है? दुईटा गाडी चेन्ज गर्नुपर्छ नि यहाँबाट। ए अनि इन्ड्राइभ सजिलो लाग्छ। पहिला चाहिँ पठाउ चलाउनु हुन्थ्यो? अब नै चलाउनु है। इन्ड्राइभदेखि नै युज गर्नु। ए पहिला पठाउ हुँदा युज गर्नु भएन? कस्तो भीड़भाड़ कस्तो जाम हो के यो थट्टेरी यार। यो सीधा जाने माइक्रोहरू पनि यताबाट आएर बाटो छेक्यो क्या यिनीहरूले अब, किनभने यो माइक्रोहरू त सीधा जाने हो नि त। घुम्न कर लाग्यो यिनीहरूलाई अब। चिट काटिदिन्छ नत्र नघुमी त। बाफरे खतरा जाम रहेछ यता बाटो। अब यहाँबाट घुम्छ यो। एकछिन वेट गर्न नसकेर यता तल आएर घुम्नु पर्यो अब त्यसलाई। यता आउनु बोला हजुर, यता जानु पाउँदैन? न्यू खोज्नलाई के भन्दिने क्या अब। त्यही त नि हजुर। ए देख्नु भएको थियो? म भ्लग गर्छु युट्युबमा। ए ए म यो इन्ड्राइभर गरेकै भिडियोहरू बनाउँछु नि त युट्युबको लागि। अनि युट्युबमा लगाइरहेको हुन्छु, त्यसकै क्लिपहरू टिकटकमा पनि लगाइरहेको हुन्छु। ल युट्युबमा पनि हेरिदिनु पर्यो नि त अब। हो टिकटक लास्टै टाइम पास के अहिले। त्यो 20 सेकेन्ड 30 सेकेन्डको भिडियो हेर्दा हेर्दै घन्टौँ बितेको थाहै नहुने। टाइम पास पनि कति टाढो हुने हो। हजुर पनि टिकटक बनाउनुहुन्छ? हजुर टिकटक बनाउनुहुन्छ त? स्क्रोल मात्रै हो। ए हेर्ने मात्रै हो? त्यो त भएन नि त नि, आफू चाहिँ नबनाउने अरूको मात्रै हेरिदिने। ल अब यता पनि जाम छ बिहा के हो आज त, जता छिर्यो त्यतै जाम छ त। ए के भएर लड्यो पोखे छ नि त, खेर गयो नि त टमाटर त। कस्तो रोकिदिएको यार तत्तेरी। त्यही भनेको। अब कति बजे छुट्टी हुन्छ हजुरको? कति बजे छुट्टी हुन्छ? बेलुका 7 बजे। बेलुका 7 बजे? ए 6 बजे। झमक्कै साँझ पर्ने रहेछ अहिले त। यहीँनिर अलि अगाडि। ए ए ए यता भित्र हो हजुरको चाहिँ? ल ल म भिडियो बनाइरहेको हुन्छु है, युट्युबमा लाउँदा हुन्छ नि। ए हस् थ्याङ्क यू बाइ बाइ। सुन्दरताको तिमी उदाहरण हो, परीको तिमी एउटा नमुना हो। सङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हो। मेरो टिकटक चाहिँ हेरिराख्नु भएको रहेछ उहाँले। टक्क अहिले 12 बज्यो अनि म छु पुतली सडकमा। अहिले भर्खरको मेरो प्यासेन्जर चाहिँ मेरो युट्युबमा चाहिँ भिडियो हेर्नु भएको रहेछ, युट्युब चाहिँ हेर्नुहुन्न रहेछ खासै हैन, टिकटक चाहिँ हेरिराख्नु हुँदो रहेछ। सो टिकटकमा चाहिँ देख्नु भएको रहेछ के उहाँले, खुसी लाग्छ के यसरी कसैले तपाईँ त फल्ना हैन भनेर चिनिदिँदाखेरि एकदमै धेरै खुसी लाग्छ के। अनि हल्का फुल्का गफ गर्दै पनि आइयो हैन। अब चाहिँ के गर्छु भने जान्छु रुममा, जान्छु चिया चिया खान्छु अनि आधी घण्टा जति रेस्ट गरेर मात्रै निस्किन्छु। आज बाटो एकदमै भिडभाड छ है गाइज। म कडक चिप्लिनु खोज्छ यार यो टायर के भएको। ना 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 सुंदरता को तिमी उदाहरण हो।